नमस्कार, म भागीरथा। मेरो आजको प्रस्तुतिको शीर्षक रहेको छ नेपाली भाषामा प्रयुक्त लैङ्गिक विभेदक उखान। मेरो प्रस्तुति सूची यो रहेको छ र यसैका आधारमा चाहिँ मैले यही ढाँचामा प्रस्तुति गर्नेछु। सर्वप्रथम प्रवेश गरौँ परिचयतर्फ। परिचयको क्रममा भन्नुपर्दाखेरि चाहिँ हाम्रो जीवनका लामो अनुभवहरू हुन्छन्, हाम्रा ती सत्य घटनाहरू हुन्छन्, तिनीहरूलाई नै आधार मानेर चाहिँ सूत्रात्मक रूपमा छोटो तरिकाले अभिव्यक्त गरिने लोकोक्ति नै उखान हो। अब यिनीहरू चाहिँ कतिपय चाहिँ एकदम सरल भाषामा प्रकट गरिन्छ, कुनै छोटा हुन्छन्, टिप्पणी टुक्का आदिको रूपमा पनि यसलाई प्रयोग गर्ने गरिन्छ र भाषिक हामीले अभिव्यक्त गरेका भाषाहरूलाई चाहिँ अझ प्रभावकारी बनाउनका लागि उखानको प्रयोग गर्ने गरिन्छ। यसलाई चाहिँ नेपाली बृहत शब्दकोशले चुड्किला, उक्ति, लोकोक्ति आदि भनेर परिभाषित गरेको छ। त्यस्तै गरेर बन्धु सरले पनि जीवनको सत्य तथा अनुभूति सिद्ध ज्ञानका रूपमा तथा सार्वभौम एवं सार्वकालिक अभिव्यक्तिका रूपमा संक्षिप्त तथा सरल ढङ्गले प्रकट हुने जीवन्त लोकोक्ति अथवा अभिव्यक्ति नै उखान हो भनेर बन्धु सरले पनि परिभाषित गर्नुभएको छ। अब यस्ता उखानहरू चाहिँ कतिपय चाहिँ लैङ्गिक हिसाबले, जातीय हिसाबले, वर्गीय हिसाबले हेर्ने हो भने विभेदकारी पनि रहेका देखिन्छन् र हामीले चाहिँ यस्ता उखानहरू सार्वजनिक यातायातमा चाहिँ यात्रारतको अवस्थामा अथवा चाहिँ पैदल हिँडिरहेको बेला कतिपय घरायसी अवस्थामा चाहिँ एकदम अश्लील रूपमा पनि ती उखानहरू प्रयोग गर्ने गरेको पाउँछौँ। यो चाहिँ अब हाम्रो समाज चाहिँ पितृसत्तात्मक छ। यो समाजले चाहिँ महिलालाई उपेक्षाका दृष्टिले हेर्ने पहिलेदेखि नै परम्परादेखि नै अहिलेसम्म पनि त्यो चलिआएको छ र त्यो चाहिँ उखान टुक्का र विभिन्न टिप्पणीहरूमा पनि हामीले देख्ने गर्छौँ। त्यसैले गर्दाखेरि यस्ता खालका लैङ्गिक विभेदक उखानलाई चाहिँ अथवा चाहिँ टिप्पणीहरूलाई मैले नारीवादी दृष्टिका आधारमा हेर्ने उद्देश्य राखेकी छु यस प्रस्तुतिमा र यी उखानहरूलाई छनौट गर्नका लागि चाहिँ असम्भावनात्मक नमुना छनौट गरेको छु। सम्भावनात्मक तरिकाले नमुना छनौट गर्दाखेरि लैङ्गिक विभेदक हुने खालकै उखानहरू पाइँदैन भन्ने आधारमा चाहिँ मैले सम्भावनात्मक नभएर असम्भावनात्मक तरिकाले छनौट गरेँ र त्यस्ता तथ्यहरूलाई चाहिँ नारीवादका आधारमा विश्लेषण गर्ने कोसिस गरेकी छु। र यसरी विश्लेषण गर्ने आधारहरू अब त नारीहरूलाई पहिलेदेखि नै विभेद गरिन्थ्यो त भन्ने आधारहरू पनि छन्, तर ती केही आधारहरूलाई चाहिँ यहाँ राख्ने कोसिस गरेको छु। जस्तै गीताको अध्याय 9 को 32औं श्लोकमा के भनेको रहेछ भने माम हिम पार्थ व्यपसृत्य ये पिस्यु पापयोनः स्त्रियो वैश्यास्तथा शूद्रास्ते पियन्ति परम गतिम भनेको रहेछ। अब यसले चाहिँ पाप योनिबाट जन्म भएका स्त्री, वैश्य, शूद्र आदि जे भए तापनि मेरो शरणमा आयो भने चाहिँ तिमीहरू परमधाम हुन्छौ भनेर चाहिँ कृष्णजीले भनेको कुरा। अब उनी त पुरुष थिए, त्यसले गर्दा महिलालाई चाहिँ तल्लो दर्जामा राखिएको रहेछ। त्यस्तै गरेर तुलसीदासद्वारा लेखिएको रामचरित्र मानसको सुन्दरकाण्डमा पनि ढोल, गवार, पशु, शूद्र र नारीलाई चाहिँ कुटेरै त लगाउनु पर्छ भन्ने अभिव्यक्ति दिएको श्लोकहरू पनि रहेछन्। त्यस्तै गरेर बङ्गाली भाषाबाट चाहिँ यो चाहिँ नेपालीमा चाहिँ कताकति मात्रै सुनिन्छ। कसैले भनेको र भाग्यमानीकी श्रीमती मर्छे अभावीको गाई मर्छ भन्दा रहेछन्। मराठी भाषातिरबाट नेपालीमा आएको यो चाहिँ अहिले पनि हाम्रो समाजमा प्रचलनमा छ। फिटेको दाल र पिटेकी छोरी मात्र सही हुन्छन् अथवा चाहिँ हामीले छोरीलाई चाहिँ तह लगाउनै पर्छ, तह लगाएन भने तिनीहरू काम लाग्दैनन् भन्ने त अहिले पनि हामी हाम्रो समाजमा सुन्न सक्छौँ। त्यस्तै गरेर अब हामीले अहिलेसम्म हेर्दा समीक्षा गर्दाखेरि आसामी समाजमा चाहिँ लैङ्गिक विभेद खासै हुँदैन भन्ने सुनिन्थ्यो, तर आसामी समाजमा पनि के भनिँदो रहेछ भने हतियारलाई चाहिँ ठिक राख्नलाई उद्याइरहनुपर्छ, धार लगाइरहनुपर्छ, नारीलाई ठिक राख्नलाई चाहिँ कुटिरहनुपर्छ भन्ने अभिव्यक्ति त्यो समाजमा पनि पाइँदो रहेछ। त्यसले गर्दाखेरि यी विभिन्न आधारहरूलाई हेर्ने हो भने र पहिलेदेखि नै नारीहरूलाई चाहिँ होच्याउँदै आइन्थ्यो, विभेद गरिँदै आइन्थ्यो भन्ने
हिसाबले नारीवादका आवाजहरू उठ्न थाले। अनि ती नारीवादका आवाजहरू उठ्दाखेरि चाहिँ अब जस्तै पहिले सुरुमा त मताधिकारका कुराहरू अनि पुरुषसँग समान हुनुपर्छ भन्ने कुराहरू आउँदै तिनीहरूको अब अवस्था परिवर्तन भएर चाहिँ नारी र पुरुष समान हुनुपर्छ र त्यसमा चाहिँ जागरुक सक्रियता हुनुपर्छ भन्ने कुरा नै नारीवाद हो भनेर चाहिँ विभिन्न उसमा विश्लेषण गरेको पाइन्छ। र नारीवादका कुराहरू गर्दाखेरि व्यक्तिगत रूपमा त पहिलेदेखि नै 18औं शताब्दीदेखि नै आवाजहरू उठ्दै आएका हुन् लेखनका क्षेत्रमा भने संस्थागत हिसाबले चाहिँ 1848 देखि भनौं 19औं शताब्दीदेखि मात्रै यिनीहरू अब नारीवाद चाहिँ संस्थागत रूपमा विकास हुँदै आएको पाइन्छ। अब यो नारीवादले चाहिँ नारी र पुरुषलाई समान हुनुपर्छ, समानता दिलाउने खालका कुराहरू उठाउँदै आएका, नारी जागरणका कुराहरू उठाउँदै आएका छन्। त्यसले गर्दाखेरि अब यसले चाहिँ अब नारीको अवस्था कस्तो छ अनि पितृसत्ताले चाहिँ नारीमाथि कसरी चाहिँ दमन गरिरहेको छ, यिनीहरूको सामाजिक क्षेत्रमा कस्तो छ र यिनीहरूलाई चाहिँ माथि उठाउन के गर्नुपर्छ भन्ने खालका अनुसन्धानहरू चाहिँ गर्ने गर्दो रहेछ। तर मैले चाहिँ विशेष गरेर भाषिक अभिव्यक्तिमा कस्तो हुन्छ भनेर हेर्ने कोसिस गरेकी भएर त्यति धेरै नारीवादको कुरा पनि जोड्न खोजेकी छैन। नारीवाद चाहिँ अब पहिले उदारवादी नारीवाद, मार्क्सवादी नारीवाद, आमूल नारीवाद, मनोविश्लेषणवादी नारीवाद हुँदै हुँदै अहिले पर्यावरणीय नारीवादसम्म आइपुगेको अवस्था छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो समाजमा पनि कस्तो छ, हाम्रा भाषिक अभिव्यक्तिहरू कस्ता छन् भनेर चाहिँ हेर्ने कोसिस गरे। त्यसमा चाहिँ अब यहाँ एकत्र गिनेटले पनि बाल्यकालीन अवस्थामा चाहिँ हाम्रै घर परिवारभित्रबाट हाम्रै अभिभावकहरूले चाहिँ बालबालिकालाई कस्तो खालको व्यवहार गर्नुहुन्छ, त्यही व्यवहारबाट नै हामीले चाहिँ त्यो लैङ्गिक विभेद गर्न सिकेका हुन्छौँ, त्यहीबाट चाहिँ लैङ्गिक विभेद सृजना हुन्छ भन्ने खालका कुराहरू पाइँदो रहेछ। र ती विभिन्न आधारलाई हेर्ने हो भने मैले चाहिँ मेरो प्रस्तुतिको अवधारणात्मक ढाँचा चाहिँ त्यो उखनलाई चाहिँ अभिधात्मक रूपमा त्यसको अर्थ बेग्लै भए तापनि त्यसको प्रसङ्ग र तात्पर्यले भिन्नता देखाएको पनि छ भनेर चाहिँ हेर्ने कोसिस गरेकी छु। र विश्लेषणतर्फ जाँदाखेरि चाहिँ अब नारी र पुरुषलाई हेर्ने हो भने प्राकृतिक रूपमा त फरकै छ। जस्तै अब शारीरिक बनावटका कुरा गर्ने हो भने पुरुष र नारीमा भिन्नता हामीले देख्न सक्छौँ। त्यस्तै गरेर हाम्रो आवाजलाई हेर्ने हो भने पनि नारीको आवाज र पुरुषको आवाज सामान्य स्थितिका नारी पुरुषहरू हुन् भने हामीले छुट्याउन सक्छौँ, सुनेकै भरमा पनि हामीले छुट्याउन सक्छौँ। तर त्यही प्राकृतिक रूपमा भएको भिन्नतामै टेकेर पुरुषवादी समाजले अथवा चाहिँ हाम्रो भालेवादी प्रवृत्तिले चाहिँ के गर्यो भन्दा हाम्रो समाजको सांस्कृतिक कारणले नै त्यसैमा टेकेर चाहिँ विभेद गर्न सुरु गर्यो। त्यो चाहे सचेत भएर होस् चाहे चाहिँ सचेत नभइकन होस्, त्यस्ता खालका चाहिँ अभिव्यक्तिहरू दिन थाले। र अहिले पनि हामीले सचेत हुँदै अलिकति शिक्षित समाज भनेका ठाउँमा पनि ती अवशेषहरू, पितृसत्तात्मक सोचका अवशेषहरू अहिले पनि छन्। त्यसले गर्दाखेरि नै यस्ता विभेदक खालका भनाइहरू बाहिर आउने गर्छन्, बाहिर फुत्किने गर्छन् कहिलेकाहीँ। र महिलालाई समाजमा चाहिँ मूल्यहीन ठान्ने, दोस्रो दर्जाको मान्ने र उपेक्षाका दृष्टिले हेर्ने प्रवृत्ति अहिले पनि छ। र हाम्रो समाजमा हेर्ने हो भने अलिकति स्वावलम्बी भएर चाहिँ अलिकति यो भालेवादी प्रवृत्तिको चाहिँ विरोध गरेर आवाज उठाउने र नारी र पुरुष समान हुन् भन्ने खालका कुराहरू उठाइरहेका नारीहरूलाई चाहिँ हाम्रै समाजले खुट्टा तान्ने प्रवृत्ति, आक्षेप लगाउने प्रवृत्तिहरू हामीले प्रशस्त हाम्रो समाजमा भेट्न सक्छौँ। र त्यस्ता उखानहरूलाई चाहिँ मैले जति सङ्कलन गरे ती केही मैले लिएका उखानहरूलाई चाहिँ 4 भागमा बाँडेको छु। सचेत नभइकन प्रयोग गरिने एक खालका, जस्तै चाहिँ यो सचेत नभइकन पहिले चाहिँ यो 2046 सालको जनआन्दोलन पछाडि चाहिँ कृष्ण प्रसाद भट्टराईलाई किन संविधान बनेन भनेर प्रश्न सोद्धाखेरि चाहिँ उनले ढिलै होस् तर छोरो होस् भन्ने अभिव्यक्ति दिएको, त्यसको विरोधमा चाहिँ अहिले वर्तमान राष्ट्रपतिले पनि विरोध गरेर चाहिँ आवाज उठाउनु भएको थियो भन्ने कुरा छ। किनभने अब त्यो सचेत उनले चाहिँ नारीलाई होच्याउनका लागि भनेका होइनन्, ढिलो होस् राम्रो होस् भन्ने त्यसको अभिधात्मक अर्थ त आए तापनि त्यस्तो खालको त्यसले दियो। त्यसले गर्दा सचेत नभइकन प्रयोग हुने। त्यस्तै कोमल अलीको एउटा गीत थियो डुमै राजा भन्ने, त्यसले पनि विभेद ल्याएको छ। यस्ता खालका उखानहरू चाहिँ त्यो उद्देश्यपूर्ण रूपमा होच्याउने, नारीलाई हिंसा गर्ने तरिकाले होइन, तर सचेत नहुँदाखेरि चाहिँ त्यस्ता खालका अभिव्यक्ति, भाषिक अभिव्यक्तिहरू आउँदा रहेछन् एक खालका। अर्को चाहिँ नारीलाई अवमूल्यन गर्ने खालकै, जस्तै अब
आइमाईको रुद्र घण्टी नै हुँदैन भन्ने खालका उखानहरूले चाहिँ नारीलाई अवमूल्यन गरिरहेको छ। यस्ता खालका एक तरिकाका भए। अर्को चाहिँ आक्षेप लगाउने, नारीको गल्ती नै नभए तापनि उसलाई आक्षेप लगाउने खालको। अनि अब जस्तै नारीले कुनै लुगा लगाएर हिँडेको छ भने त्यो पहिरनकै आधारमा चाहिँ, जस्तै आगोको अगाडि त नौनी पग्लिहाल्छ नि भन्ने उखान, त्यसले त नारीलाई नै हुन्छ, उसको दोष नभए तापनि नारीकै दोष देखाउने, आक्षेप लगाउने। अर्को चाहिँ हिंसा प्रेरित, त्यो जानिकन नै हिंसा गर्ने। त्यो जस्तै अब पुरुष र महिलाहरू छन् भने त्यहाँनेरि अब पुरुषले चाहिँ जतिवटी श्रीमती ल्याए पनि हुन्छ, अथवा चाहिँ त्यो लठी टेके भर हुन्छ, कान्छी ल्याए घर हुन्छ भने त्यो चाहिँ नारीलाई होच्याउने खालकै भए, हिंसा प्रेरित हुने खालकै भए। त्यसले गर्दाखेरि यी प्रकारका आधारमा चाहिँ मैले केही उदाहरणहरू लिएर तिनीहरूलाई चाहिँ छोटकरीमा विश्लेषण गर्ने कोसिस गरेकी छु। जस्तै ढिलै होस् छोरै होस्, यहाँनेरि शब्दका तहमा, संरचनाका तहमा हेर्ने हो भने कहीँ पनि नारीलाई होच्याइएको छैन, तर यसको आशय के छ भने छोरीलाई भन्दा छोरालाई प्राथमिकता दिइएको छ। र हाम्रो समाजमा पनि यो अझैसम्म पनि व्यापक छ। अहिले पनि हामीले हेर्ने हो भने हाम्रा समाजका शिक्षित भनेका, राजनैतिक हिसाबले अगाडि बढिरहेका प्राध्यापनरत शिक्षक वर्गहरूका घर परिवारमा हेर्ने हो भने पनि अब सुरुमा चाहिँ एउटै सन्तान भए पनि, छोरो भए पनि छोरी भए पनि ठिकै छ नि त भनेर चित्त बुझाएर बस्नेहरू पनि फेरि छोरी क्याम्पस पढ्न पुग्ने भइसक्दाखेरि आएर चाहिँ फेरि छोरो जन्माउने। किन त त्यसले भन्दा छोरालाई नै प्राथमिकता दिएको देखियो व्यावहारिकतामा। त्यस्तै गरेर अर्को छ खुट्टा भए जुत्ता जति। यसले यहाँ पनि हेर्ने हो भने हामीले शब्दका तहमा त देख्दैनौँ, तर यसले चाहिँ महिलालाई जुत्ता सरह ठानेर चाहिँ जति जुत्ता फेरे जस्तै श्रीमती फेरिरहन पाउँछन् र फेरिरहँदा हुन्छ भन्ने खालका यस्ता हिंसा प्रेरित खालका उखानहरू हामीले प्रयोग गरेको भाषिक अभिव्यक्तिहरू भएको हामीले पाउन सक्छौँ। त्यस्तै गरेर पोथी बासेको, यहाँ हेर्दाखेरि अब हेरौँ, यहाँ पोथी बासेको राम्रो हुँदैन, पोथी बास्यो भने निमोट्नुपर्छ, पोथी बास्यो भने धुरी कटाउनु पर्छ आदि आदि भनिन्छ। अब यसको अर्थ चाहिँ महिला चाहिँ चुपचाप लागेर बस्नुपर्छ, केही बोल्न हुँदैन, अलिकति केही चित्तबुद्ध कुरा छ भने खित्का छोडेर हाँस्न हुँदैन भन्ने खालको अब पोथी बासेको राम्रो होइन भन्ने अभिव्यक्तिहरू त हामीले जति देख्छौँ। अब कुनै पनि एउटा घरमा निर्णायक तहमा निर्णय गर्दाखेरि महिला र पुरुषको समान सहभागिता हुन्छ भने त्यहाँनिर चाहिँ अब जोइटिङ्रे हामीले आजसम्म सुन्न पाएका छैनौँ हाम्रो भनेर भनेको, तर हामीले चाहिँ जोइटिङ्रे भनेको त प्रशस्त सुन्छौँ। त्यसको अर्थ के त भन्दा नेतृत्वदायी भूमिकामा चाहिँ नारीहरूले बस्न हुँदैन। त्यसले त पितृ सचात्मक सोचबाट चाहिँ ग्रस्त भएका महिला अथवा पुरुष जसले पनि यस्ता खालका उखानहरू प्रयोग गर्ने गर्छन् भाषिक अभिव्यक्तिमा। त्यस्तै अर्को छ जसका छोरा उसका धन। यसले पनि छोरो चाहिँ सम्पत्ति हो, छोरी चाहिँ एउटा वस्तु मात्र हो भनेर चाहिँ छोरालाई नै प्राथमिकता दिएको, छोरालाई चाहिँ धनको रूपमा हेरेको जस्तो देखिन्छ। त्यस्तै अर्को छ आफ्नै छोरी नखरमाउली तन्नेरीलाई दोष भनिएको छ। अब यहाँ पनि छोरीलाई नै दोष, अब छोरीले चाहिँ केही गरेको छैन, केटाले नै जिस्क्याउँदै हिँडेको छ भने पनि त्यहाँ आएर चाहिँ अब केटीकै दोष देखाइयो। हो यस्ता खालका दोष लगाउने, आक्षेप लगाउने खालका उखानहरूले पनि लैङ्गिक रूपमा चाहिँ विभेद ल्याएको छ। त्यस्तै लट्ठी टेके भर, कान्छी ल्याए घर। यहाँ चाहिँ नारीलाई चाहिँ एउटा वस्तुको रूपमा मात्रै, एउटा सहाराको रूपमा मात्रै, जस्तै काँक्रा फर्सीका लहरा झ्याङ्गिए जस्तै जति थाङ्रा लगायो उति पुरुषहरू झ्याङ्गिँदै जाने र महिलाहरू चाहिँ उनीहरूलाई सहारा दिँदै जानुपर्ने। यसले पनि हिंसा नै निम्त्याएको छ। यसले चाहिँ जानिकन हाम्रो समाजमा हिंसा निम्त्याउनको निम्ति अथवा चाहिँ पुरुषलाई बहुविवाह गर्नको निम्ति उक्साउने खालका यस्ता भाषिक अभिव्यक्तिहरू पनि हामीले पाउँछौँ। त्यस्तै गरेर अर्को छ साली आधा घरवाली। अब यहाँ चाहिँ सालीमाथिको चाहिँ भिनाजुकै हक लाग्छ भन्ने खालको कुराहरू। अनि आइमाईको रुद्र घण्टी हुँदैन भन्नाले चाहिँ आइमाले चाहिँ गोपनीयता कायम गर्न सक्दैन, यिनीहरूलाई चाहिँ गोप्य कुरा खोल्नै हुँदैन, यिनीहरूले नसुन्ने गरी अब निर्णय गर्दाखेरि आइमाईलाई सुनाउनै हुँदैन भन्ने खालका अभिव्यक्तिहरू पनि हामीले पाउन सक्छौँ। यसले गर्दाखेरि चाहिँ विभेद घर परिवारभित्र पनि विभेद र अफिसियल कुराहरूमा पनि हेर्ने हो भने विभेद नै। अहिलेको त झन् संविधानले तोकेको छ मुख्य अब प्रमुख र उपप्रमुखमा चाहिँ एउटै लिङ्गको नहुने भन्दा त्यहाँ पनि प्रमुखमा हेर्ने हो भने अहिले हाम्रो स्थानीय निकायहरूमा सबै ठाउँमा प्रमुख चाहिँ
पुरुष नै हुने र उपप्रमुखमा मात्रै त्यही पनि बाध्य भएर मात्रै महिलालाई स्थान दिएका अवस्थाहरू छन्। त्यसैले गर्दाखेरि अब यस्तो प्रवृत्ति चाहिँ हाम्रा भाषिक अभिव्यक्तिहरूमा हुनु भएन र हामी सचेत भएर प्रयोग गरेनौँ भने यो अझैसम्म पुस्तौं पुस्तासम्म पनि जान सक्छ। अर्को काम पाइनस् बुहारी पोख्दै उठाउँदै भनिन्छ। अब यसले चाहिँ दुई खालको अर्थ लगाउनु, बुहारीले चाहिँ खाली बस्नै हुँदैन, केही न केही भए पनि गरि नै रहनुपर्छ भन्ने एक खालको, अर्को चाहिँ बुहारीको कामै छैन अथवा चाहिँ त्यो केही पनि काम गर्न जान्दिन, ढङ्ग छैन, एउटै कामलाई बारम्बार गरिरहन्छे भन्ने खालको कुरा यसबाट प्रष्ट हुन्छ। अर्को छ ठाडो टीका लाउँछे स्वामिकामा धाउँछे। अब यहाँ हेर्दाखेरि अब धर्ममा समाहित भएर चाहिँ लागि परेका महिलाहरूलाई एकदम आफू सबल छन्, सक्षम छन्, आफ्नो बाटोमा हिँडिरहेका छन् भने पनि हाम्रै समाजले खुट्टा तान्ने, उसलाई आक्षेप लगाउने र कहिले पनि अगाडि बढ्न नदिने खालका प्रवृत्तिहरू हामीले प्रशस्त देख्न पाउँछौँ। त्यसैले गर्दा यस्ता खालका प्रवृत्तिहरूले चाहिँ हाम्रो भाषिक अभिव्यक्तिहरूमा असर पारेको छ अथवा चाहिँ विभेद ल्याएको छ, चाहे त्यो लैङ्गिक हिसाबले होस्, चाहे वर्गीय हिसाबले होस्, चाहे जातिगत हिसाबले होस्। त्यसैले गर्दाखेरि हाम्रो समाजमा चाहिँ यस्ता खालका अभिव्यक्तिहरू टिप्पणीहरू चाहिँ कम हुनुपर्छ, यी लुप्त अवस्थामा छन्, अहिले पनि प्रयोग भइ नै रहन्छन् र यसलाई हटाउनु पर्छ भन्ने निष्कर्ष। अर्को चाहिँ जानेर अथवा नजानिकन यस्ता 5 मिनट बाँकी छ है। हुन्छ म्याम, हस् मैले सक्नै लागे। त्यस्तै गरेर अर्को छ भाषिक प्रयोगता सचेत रहेर अरूलाई पनि सचेत राख्नु आवश्यक छ। किनभने हामी भाषिक प्रयोगता चाहे चाहिँ त्यो प्राज्ञिक क्षेत्रमा होस्, चाहे चाहिँ साहित्यको क्षेत्रमा होस्, चाहे चाहिँ त्यो कुनै पनि अभिव्यक्तिको क्षेत्रमा होस्, हामी सचेत हुनै पर्छ र हामी सचेत भएनौँ भने हाम्रा भावी पिँढीहरू सचेत हुन सक्दैनन् भन्ने निष्कर्षको बुँदा। र अर्को बुँदा रहेको छ समानतामा आधारित समाज निर्माण गर्न विभेद रहित भाषा प्रयोग गर्नुपर्छ र हामीले निर्माण गर्ने पाठ्य पुस्तकहरू पाठ्यक्रमहरूमा पनि लैङ्गिक विभेद जनाउने खालका भाषाहरूलाई चाहिँ निरुत्साहित गरिनुपर्छ। अहिले हामीले पाठ्यक्रम निर्माणका तहमा हेर्ने हो भने चाहिँ जो पाठ्यक्रम निर्माणको तहमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो कृतिलाई त्यहाँ राख्ने होडमा त्यहाँ लैङ्गिक विभेद छ कि छैन, वर्गीय विभेद छ कि छैन, जातिगत विभेद छ कि छैन भनेर अहिलेसम्म पनि हेर्नु भएको छैन। ताकि त्यो कृतिभित्रका पात्रमा होस्, चाहे चाहिँ त्यो सम्पूर्ण पाठ्यक्रममा होस्, आजसम्म हेर्नु भएको छैन र यसको यो क्षेत्रमा पनि अध्ययन अनुसन्धानहरू भएका छैनन्। अनि हाम्रा विद्यालय तहका पाठ्य पुस्तकहरूमा हेर्ने हो भने पहिलेको पाठ्य पुस्तकको तुलनामा अहिले चाहिँ अलिकति समानता देखाउने भए तापनि त्यहाँभित्र प्रयोग गरेका चित्रहरू, त्यहाँ प्रयोग गरेका उदाहरणहरूले चाहिँ विभेद देखाएको छ। किनभने आमाको चित्र छ भने त्यो आमाले कहीँ न कहीँ किचनमा काम गर्दै गरेको, घरमै कुचो लगाउँदै गरेको आदि चित्रहरू राखिएको छ भने अब पुरुषको चित्र र बुवा के गर्नुहुन्छ भन्दा बुवा अफिसमा काम गर्ने हो कि वकिलको ड्रेस लगाएको हो कि डक्टरको ड्रेस लगाएर त्यो पोसाक लगाएर उभिएको अथवा केही अफिसमा काम गरिरहेको जस्तो चित्रहरू र त्यस्ता खालका उदाहरणहरू हामीले अहिले पनि पाउन सक्छौँ। त्यसले गर्दाखेरि पाठ्यक्रम निर्माताहरू र पाठ्य पुस्तक लेखकहरूले पनि त्यस्ता उदाहरणहरू राख्न हुन्न भन्ने मेरो चाहिँ उद्देश्य रहेको छ र यस्ता खालका भाषिक अभिव्यक्तिहरू चाहिँ हामीले पूर्ण रूपमा निरुत्साहित गर्नै पर्छ। हामीले गरेनौँ भने भावी पिँढीहरूमा यसको असर हुन्छ। त्यसैले गर्दा भाषिक प्रयोगताहरू सचेत हुनु जरुरी छ भन्ने मेरो निष्कर्ष राख्दै मेरो आजको छोटो प्रस्तुतिलाई यही समापन गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। धन्यवाद भगीरथाजी, तपाईँले एकदम टाइममा सक्नुभयो। यसको लागि धेरै राम्रो प्रस्तुति गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।